नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी। यही सुन्दर नदीमा बग्ने कञ्चन पानी जसले संसारकै मानिसलाई मोहित तुल्याउँछ। यसै कर्णाली नदीको दक्षिण पूर्व किनार र केही भाग यसै नदीको बीचमा समेत पर्ने गाउँपालिका हो गेरुवा गाउँपालिका। कर्णाली नदी हुँदै गेरुवा गाउँपालिकाको पूर्वी भाग गाउँपालिका र बर्दिया राष्ट्रिय निकुञ्जको सिमानाबाट बग्ने कञ्चन नदी हो गेरुवा नदी। यही गेरुवा नदीको नामबाट गेरुवा गाउँपालिका नामाङ्करण गरिएको हो। कर्णाली नदी चिसापानीमा आएपछि पूर्व र पश्चिम गरी दुई धार बनाई बग्ने गर्छिन्, जसको बीच भागमा यो गेरुवा गाउँपालिकाको धेरैजसो भाग पर्न गई एउटा टापुकै रूपमा अवस्थित छ। गेरुवा गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै सम्भावना युक्त रहेको छ, किनकि यस गेरुवा गाउँपालिकाबाट बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकन गर्न सजिलो र सहज छ। त्यस्तै यो कर्णाली नदीको मनोरम दृश्य अवलोकन र नदीसँग रमाउनेहरूको लागि सहज रहेको छ। संघीय नेपालको 753 स्थानीय तहमध्ये 5 नम्बर प्रदेश अन्तर्गत बर्दिया जिल्लाको उत्तर पश्चिम छेउमा अवस्थित छ यो गेरुवा गाउँपालिका। समुद्री सतहदेखि 145 मिटरदेखि 180 मिटर उचाइमा अवस्थित यो गेरुवा गाउँपालिका पूर्ण कृषियोग्य मलिन माटोको भूमि हो। कर्णाली नदीको तीर र धेरैजसो भाग कर्णाली नदीकै बीचमा रहेको यो गेरुवा गाउँपालिकामा 2068 को जनगणनाको तथ्याङ्क अनुसार महिलाको संख्या 19,790 र पुरुषको संख्या 20,864 गरी कुल 40,654 जनाको बसोबास रहेको पाइन्छ भने यो गाउँपालिकाले भौगोलिक क्षेत्रमा कुल 78.41 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। यस गेरुवा गाउँपालिकालाई पूर्वमा बर्दिया राष्ट्रिय निकुञ्जले सिमाना जोडेको छ भने पश्चिम र दक्षिणमा बर्दिया जिल्लाकै राजापुर नगरपालिका, उत्तरमा कर्णाली नदी पारी कैलाली जिल्लाले सिमाना जोडेको छ। यस गेरुवा गाउँपालिकाको जन्म साविकका पाताभार, गोला, पशुपतिनगर, मनाउ गाविसहरूलाई जोडेर 2073 सालमा कुल 6 वटा वडा सहितको गेरुवा गाउँपालिकाको रूपमा नेपाल सरकारले घोषणा गरेपछि मात्रै भएको हो। सम्पूर्ण समथर र कर्णाली नदीका विविध धारदेखि गेरुवा नदी, गोला खोला, महिला खोला, सुनाहा खोला आदिले सुसज्जित करिब 75% भूमिपुत्रका रूपमा चिनिने थारू समुदाय र बाँकी पहाडी अनि मधेसी समुदायको मिश्रित बसोबास रहेको छ। बर्दिया जिल्लाको नयाँ गठन भएका गाउँपालिकाहरू मध्येमा यो गेरुवा गाउँपालिका विकासको लागि राम्रो सम्भावना बोकेको गाउँपालिकामा पर्दछ। यसको अतिरिक्त यहाँका सचेत नागरिक, विविध राजनैतिक दलहरू, गाउँपालिकाका कर्मचारी आदि गाउँपालिकाको दिगो विकासका स्रोतहरू रहेका छन्। समथर तराई क्षेत्रमा रहेको यस गाउँपालिकामा व्यापार, उद्योग, कल कारखाना, प्राकृतिक स्रोत र सामाजिक महत्त्वका क्षेत्रहरू प्रशस्त मात्रामा रहेका छन्। यहाँको जनताको औषध आम्दानी पारिवारिक कृषिमा निर्भर रहेको छ। त्यसैले यस गाउँपालिकाको विकासको आधार पनि यही कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर तय गरिएको कुरा यसै गेरुवा गाउँपालिकाका अध्यक्ष श्री जमान सिंह केसीज्यू बताउनुहुन्छ। यो गाउँपालिका मध्यवर्ती गाउँपालिका जस्तो पनि हो, निकुञ्जको चाहिँ प्रत्यक्ष प्रभाव परेको चाहिँ पालिका हो। त्यसकारणले यहाँ जङ्गली जनावरको पनि त्यत्तिकै चाहिँ बिगबिगी छ, नदी कटानका समस्याहरू पनि छन्। त्यसकारणले के छ भने यो खेती नै खेतीयोग्य चाहिँ जमिन भएका कारणले पनि यहाँ किसानहरूले अलिकति सहुलियत पाउन् भन्ने हिसाबले हामीले पावर टिलरहरू जस्ता भए जनताले प्रत्यक्ष रूपले कसरी उहाँहरूलाई सहज हुन्छ र केही अनुदानका कुराहरू पनि हामीले अगाडि सार्यौँ। र अर्को कुरा बिजुली पनि पर्याप्त मात्रामा थिएन, 1 करोडकै खर्च गरेर बिजुली पनि हामीले चाहिँ सबै ठाउँमा पूर्ण गरेका छौँ। र भौतिक संरचनाहरू, पुलहरू थिएनन्, ह्यान्डपाइप कल्भर्टहरू थिएनन्, बाटाहरू जम्मै चाहिँ हिलो धुलो थियो, सबै ग्राभल भइसकेको छ। पिचको काम पनि हामीले सुरु गरेका छौँ। कुनै पनि गाउँको विकास त्यहाँका जनता र सरोकारवालाहरूको सामूहिक प्रयासमा निर्भर हुन्छ। यिनै गाउँका जनताहरूले गर्ने व्यापार व्यवसाय, साना उद्योग, वैदेशिक रोजगारी, पशुपालन आदि नै गाउँपालिकाको प्रमुख आय स्रोत हो। त्यसैले हरेक विकासका कामहरू
गाउँवासीकै हितमा लक्षित हुनुपर्छ भन्ने मान्यतामा यहाँका जनप्रतिनिधिहरू अहोरात्र खट्ने गरेको कुरा यसै गेरुवा गाउँपालिकाको उपाध्यक्ष श्री हिमा कुमारी थारूज्यू बताउनुहुन्छ। यस ठाउँमा पुल, पुलेसा, कल्भटहरू, ग्राभेलहरू एकदमै न्यून अवस्थामा सबै वडामा वडा कार्यालयहरू हामी कुनैमा उद्घाटन गरिसक्यौँ, कुनै बन्ने क्रममा छ र ग्राभेल बाटोहरू लगभग हामी 90% बनाइसकेका छौँ र स्वास्थ्य चौकीहरू बन्ने क्रममा छ। हस्पिटल चाहिँ ठेक्का टेन्डर भएको छ। नमुनाको काम चाहिँ कोभिड-19 को हस्पिटल MBBS डाक्टर पनि राखेका छौँ। छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम त्यो पनि लागू भएको छ। लामो समय जनप्रतिनिधिको अभावमा र लगभग शून्य विकासको कारण गेरुवा गाउँपालिकाका महिलाहरू निकै पछि परिरहेका थिए। तर जब स्थानीय निर्वाचन भयो, गाउँमा भौतिक विकासका साथै सामाजिक विकासलाई पनि अघि बढाउँदै लगियो, जसका कारण हालका दिनमा आएर यहाँका महिला दिदीबहिनीहरू निकै उत्साहित हुँदै अघि बढ्न थालेको देखिन्छ। गाउँपालिकामा रहेको न्यायिक समितिमा अब महिलाहरू आफ्नो गुनासाहरू लिएर आउन थालेका छन्, जसले उनीहरूको जायज अधिकारहरू दिलाउन सजिलो भएको छ। यसले गाउँमा शान्ति सुव्यवस्था कायम राख्न मद्दत गर्छ र गाउँको उन्नतिमा टेवा पुग्छ। गाउँपालिकाको विकास राज्यको कोष खर्चेर मात्रै हुँदैन। त्यसका लागि गाउँलेको चाहना बमोजिम विकासका योजनाहरू तर्जुमा गर्नुपर्दछ। यसका लागि अनुभवी कर्मचारी र जनप्रतिनिधिहरू अनि गाउँवासीहरू समेतको समान सहभागिता अनिवार्य हुन्छ, जो यो गेरुवा गाउँपालिकामा छ भन्ने कुरा यसै गेरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री काशी प्रसाद पङ्गेनीज्यू बताउनुहुन्छ। प्रशासनलाई व्यवस्थित गराउनको लागि गाउँपालिकालाई यो प्रविधि मैत्री इन्टरनेट फ्रेन्डली बनाउँदै सफ्टवेयर मैत्री बनाउँदै हामीले चाहिँ लगिरहेको अवस्था छ। अझै पनि सरकारी श्रेष्ठता प्रणाली कागजमा नै निर्भर भएको छ, तर चाहिँ यसलाई व्यवस्थित बनाउँदै हामीले सबैलाई कुरो बुझाउँदै अगाडि बढ्ने गरेका छौँ। समस्या छैन। विकास निर्माण तीव्र गतिमा गइरहेको मैले देखेको छु। विभिन्न शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, प्रशासनिक भवनहरूको कुरामा, त्यस्तै कृषि, शिक्षा लगायतको क्षेत्रमा पनि हामीले पूर्वाधार सहित गुणस्तरीय सामाजिक सेवा प्रवाह गर्नलाई हामी तत्पर भएर लागेका छौँ। हरेक विकासको आधार भन्नु नै त्यहाँका जनप्रतिनिधि, स्थानीय जनता, कर्मचारी आदिको सही सोच र लगनशीलता हो। तर यसमा रकमको पनि उत्तिकै महत्त्व हुन्छ। केन्द्र, प्रदेश र स्थानीय तहको आफ्नै आम्दानीबाट आर्जित रकम अर्थात् बजेटको सही सदुपयोगले नै विकासलाई पूर्णता दिन्छ। यसमा यो गेरुवा गाउँपालिका पूर्ण कटिबद्ध रहेको कुरा यसै गेरुवा गाउँपालिकाका आर्थिक प्रशासन शाखा प्रमुख श्री तीर्थबहादुर सिंहज्यू बताउनुहुन्छ। हाम्रो अनलाइन सिस्टमबाट नै सबै आर्थिक कारोबारहरू हुने गरेको छ। विभिन्न किसिमका आर्थिक समस्याहरू हुन्छन् नि, त्यसलाई चाहिँ वान डोर सिस्टमबाट, एक द्वार प्रणालीबाट काम गर्न, हामीलाई लेखा राख्न, श्रेष्ठताहरू राख्न, त्यसको रिपोर्टिङ गर्न, कसैलाई चाहिँ सूचना प्रवाह गर्न, त्यसले चाहिँ हामीलाई विशेष एकदम सहयोग पुऱ्याएको छ। व्यवहारिक हिसाबले र कानुनी हिसाबको जुन बिचको चपेटामा चाहिँ बसेर हामीले दुवै कुराको ब्यालेन्स मिलाएर काम गर्नुपर्ने हुन्छ। यतातिर कानुनी कुराहरूलाई पनि टेक्नुपर्ने हुन्छ, यतातिर व्यवहारिक कुराहरू पनि हुन्छन्। गेरुवा गाउँपालिकाका सबै वडाहरूमा यो 3 वर्ष अवधिमा निकै उत्साहप्रद काम भएको देखिन्छ। पछिल्लो स्थानीय चुनाव पूर्व यो बर्दिया जिल्लाकै अति दुर्गम गाउँपालिकामा गनिन्थ्यो। न सबै वडामा विद्युत थियो, न बाटाघाटा नै थिए। आज सबै बस्तीहरूमा बिजुली, पानी र बाटो पुर्याइएको छ। गेरुवा गाउँपालिका निकुञ्ज मध्यावधि क्षेत्रमा पर्दछ, जसको कारण बर्दिया राष्ट्रिय निकुञ्जबाट हात्ती, बाघ, भालु आदि जनावरहरूले यहाँका जनतालाई निकै दुःख दिने गरेको थियो। जनप्रतिनिधिहरूको आगमनसँगै पहिला निकुञ्ज र गाउँपालिका मिलेर निकुञ्ज वरिपरि करिब 36 किलोमिटर सोलर विद्युतीय तारबार लगाएको कुरा उनै गाउँपालिकाका अध्यक्ष श्री जमान सिंह केसीज्यू बताउनुहुन्छ। जनावरले चाहिँ क्षति धेरै गर्न थाल्यो भनेर हामीले 36 किलोमिटर बर्दिया राष्ट्रिय निकुञ्जसँग चाहिँ हामीले मिलेर चाहिँ लगभग 1 करोडको हाराहारीमा फेन्सिङ तार पनि चाहिँ हामीले सुरुवात गऱ्यौँ। र थुप्रै समस्याहरू थिए हाम्रो यो पालिकामा, चाहिँ कुनै काम चाहिँ भएको थिएन र हामीले केही नभएकोमा अहिले पुल, पुलेसा जे जति इत्यादि चाहिँ कामहरू भए हामीले त्यसमा चाहिँ गरेका छौँ र सुशासन दिनमा पनि हामी चाहिँ अग्रसर छौँ। यो नयाँ संरचनामा गइसकेपछि थुप्रै खालका चाहिँ कामहरू चाहिँ भएका छन्। गेरुवा गाउँपालिका वडा नम्बर 1 मा प्राय सबै बस्तीमा बाटो, पानी, बिजुली पुर्याइएको छ। कतिपय बाटो पिच समेत भएका छन् भने कति ग्राभेल हुँदैछन्। यो 1 नम्बर वडाको जनकनगरमा दैनिक 8 वटा बसहरू आउजाउ गर्ने बस पार्क छ। यसको विस्तार र व्यवस्थापनको काम अघि बढाइएको छ। यसै वडाको माधवपुरमा एक शिव मन्दिर निर्माण भएको छ।
यही गेरुवा वडा नम्बर 1 को प्रगतिबारे यसै वडा नम्बर 1 का अध्यक्ष श्री दयाराम वैद्यज्यू यसो भन्नुहुन्छ। स्थानीय तह आइसकेपछि त निकै तीव्र गतिमा विकास भएको छ। हाम्रा बाटाघाटा हेर्नुहोस्, हाम्रा भवनहरू पुलपुलेसा हेर्नुहोस्, अनि त्यसपछि अन्य विकासका संरचनाहरूमा निकै परिवर्तन भएको छ। जनजातिहरू, दलित, पिछडा वर्गका बच्चाबच्चीहरू छन्, उनीहरूलाई गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने विषयमा हामी चिन्तित छौँ। यो ठाउँलाई कसरी परिवर्तन गर्न सकिन्छ, यो ठाउँको विकासलाई कसरी तीव्रता दिन सकिन्छ, त्यो हाम्रो मानसपटलमा घुमिरहेको छ। यसै गेरुवा गाउँपालिका वडा नम्बर 1 को सरखोलामा गाउँपालिकाकै रोहबरमा छाडा गाई गोरु संरक्षणका लागि सामुदायिक छाडा गाई उद्धार केन्द्र स्थापना गरी करिब 180 भन्दा बढी छाडा गाई पाली राखिएको छ, जसको रेखदेखको लागि 2 जना कर्मचारी समेत गाउँपालिकाले नै तलब दिएर खटाएको छ। राम्रै छ, 180 वटा छ। बिहान जान्छौँ, गोबर पार्छौँ, खाना खान्छौँ 9 बजेतिर, 9 बजेपछि फेरि जान्छौँ त्यहाँ गोबर फुकाल्छौँ, बाहिर चराउन लाग्छौँ। राम्रै गरेछ। यस्तै यसै वडा नम्बर 1 को सरखोला सोनाहा बस्तीमा सोनाहा समुदायहरू जो नदीबाट माछा समातेर आफ्नो गुजारा गर्थे र पछि गएर त्यो माछा समात्ने कामबाट विस्थापित हुँदै जाँदा उनीहरूको आय आर्जनमा समस्या हुन थालेको र बस्ने बास समेत नभई छाप्रोमा बसेकाहरूलाई गाउँपालिकाले हाल कुल 22 वटा 3 कोठे आवास बनाएर बस्ने व्यवस्था गरिदिएको देखिन्छ। भवन त हाम्रो 22 वटा दिया छ। पहिला हात्तीहरू धेरै आउँथे, धेरै सटाउँथे। अहिले गाउँपालिकाले सहयोग गरेर यस्तो घरमा बस्न पाछौँ, धेरै नै खुसी छौँ। गेरुवा गाउँपालिका वडा नम्बर 1 को बगहीपुरमा वडा कार्यालय भवन र यसै 1 नम्बर वडाको स्वास्थ्य चौकी भवन अत्याधुनिक तवरबाट निर्माण भई निर्माण सम्पन्नताको चरणमा पुगेको देखिन्छ भने यसै वडामा एक बर्थिङ सेन्टर पनि बनाउने योजना अघि बढ्दै गरेको बताइन्छ। यसै 1 नम्बर वडामा पुरानो अति जीर्ण रहेको कालिका मन्दिरको विकल्पमा नयाँ मन्दिर निर्माण गरिएको छ। यस्ता कैयौं विकास कामबाट खुसी भई यसरी सन्तुष्टि व्यक्त गर्छन् स्थानीयहरू। धेरै राम्रो भएछ। हजुर अरू के छ, हजुर हामीले बाटो सुविस्ता छ, खाना लाने पनि सुविस्तै छ, ठाउँ ठाउँमा रोड खोलिएको छ, ठाउँ ठाउँमा बाटो खोलिएको छ, ठाउँ ठाउँमा हामीले पानी खाने नलका खोलिएको छन्। गेरुवा गाउँपालिका वडा नम्बर 2 को श्री खैराबाङ भगवती आधारभूत विद्यालयमा 2 कोठे नयाँ भवन निर्माण गरिएको छ। यसै वडाको बनधुस्रामा शिव सन्तोषी मन्दिर निर्माण गरिएको छ। यसै 2 नम्बर वडाको पाताभारमा कुल 37 लाख रुपैयाँको लागतमा स्वास्थ्य चौकी भवन निर्माणको चरणमा छ। साथै श्री एकप्रिय राठौड माध्यमिक प्राविधिक विद्यालयलाई मर्मत सम्भार र थप व्यवस्थापन गरिएको देखिन्छ। यसै 2 नम्बर वडाको एकप्रिय राठौड स्कुलदेखि रिङ रोड पुग्ने बाटो विस्तार सहित पिच समेत गरिसकिएको देखिन्छ। अहिले स्थानीय सरकारले विद्यालयहरूलाई भवन उपलब्ध गराएर विद्यालयहरूमा प्रत्यक्ष अनुगमन गरेर अन्य शैक्षिक सामग्रीहरू उपलब्ध गराएर यो विद्यालयको शैक्षिक अवस्था सुधार्नको लागि उहाँहरू निरन्तर लागिरहनु भएको छ। यस्तै यस 2 नम्बर वडाको राजीपुर सोनाहा बस्तीमा सोनाहा समुदायका लागि करिब 95 लाख रुपैयाँ नगद गाउँपालिकाले र अरू गाउँलेकै श्रमदानबाट कुल 19 वटा 3 कोठे नयाँ सामुदायिक घर बनाइएको छ। हाम्रो यो गाउँपालिकाबाट निर्माण भएको 19 वटा भवन राम्रोसँग त्यो निर्माण भएको छ र यो घर राम्रोसँग बनाएकोमा धेरै नै खुसी छन्। विकास कार्यक्रम धेरै नै राम्रो विकास गरिरहेछन्। यसै 2 नम्बर वडाभित्र हरेक टोलमा बाटोहरू ग्राभेल र केही बाटो पिच समेत गरिएको छ। गाउँले कृषकको लागि उन्नत बिउ बिजन वितरण गर्ने, पशुपालनका लागि उचित व्यवस्थापन गर्ने काम गरेर स्थानीयको मन जित्न सफल भएको छ। यो 2 नम्बर वडाको वडा कार्यालय भवन निर्माणका साथै भौतिक विकास र विविध सामाजिक विकास र स्थानीयको चेतना वृद्धि र सिपमूलक तालिम दिने कामहरू पनि निरन्तर गरिँदै आएको कुरा यसै गेरुवा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री आलोक कुमार थारूज्यू बताउनुहुन्छ। सबभन्दा सुरुमा हामीले ग्राभल गर्ने काम गर्यौं। जो सबभन्दा नदी किनारका गाउँहरू बाटो नै राम्रोसँग पुगेका थिएन, त्यहाँको मान्छेले ग्राभल समेत देखाएका थिएनन्, त्यो ठाउँमा हामीले पहिलो प्रथम ग्राभल गर्यौं र पहिलो वर्षमै हामीले कुना काप्चासम्म लगेर घर घरमा बत्तीको व्यवस्था गर्यौं। कृषकहरूलाई चाहिने कुन प्रकारको तालिमले अलिकति उहाँहरूको जीवनस्तर अलिकति माथि उकास्न सहयोग गर्छ, त्यस्ता कार्यक्रम हामीले लगातार कृषकहरूको हितको लागि राखेका थियौँ। गेरुवा गाउँपालिकाको यो 3 नम्बर वडा अरू वडाको तुलनामा सबैभन्दा बढी कुलकुलेसा भएको वडामा पर्छ। त्यसैले यस 3 नम्बर वडाको विकासमा बढी समय र आर्थिक भार खर्चनु पर्ने स्वाभाविक देखिन्छ।
तर पनि आफूले चुनाव ताका जनतालाई दिएको वचन पूरा गर्न सकिएकोमा खुसी प्रकट गर्दै यसो भन्नुहुन्छ यसै 3 नम्बर वडाका वडाध्यक्ष श्री पुनाराम थारूज्यू। सबभन्दा प्राथमिकको आधारमा हामीले साना साना कलभर्टहरू बनाउनुतर्फ हामी पहिला जोड दियौँ। ग्रेभेलका योजनाहरू छन्। अनि त्यसपछि कृषितर्फ सबैभन्दा बढी सिँचाइ डुड बनेको वडा 3 नम्बर हो। विद्यालय स्वास्थ्य शिक्षाहरूको यो लक्षित वर्ग कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू हरेक वर्ष गाउँपालिका स्तरमा भइरहेको छ। गेरुवा गाउँपालिका वडा नम्बर 3 को शान्ति बजारमा 22 लाख गाउँपालिकाकै बजेटमा एक बृहत कृषि हाट बजारको लागि टहरा निर्माण। यसै वडाको शान्ति बजार जो गेरुवा गाउँपालिकाकै ठूलो र व्यस्त बजार हो, यो बजारको बाटो विस्तार र ग्राभेलको काम भइरहेको देखिन्छ। यस्तै यसै वडाको शान्ति बजार एरियामा 394 मिटर बाटो विस्तार र पिच गर्ने काम कुल 56 लाख बजेट विनियोजन गरी गर्न लागि देखिन्छ। यस्तै यही 3 नम्बर वडा कार्यालयको नयाँ भवन सम्पन्नताको चरणमा पुगेको देखिन्छ। वडा नम्बर 3 का स्थानीय जनताको आय आर्जन वृद्धि र क्षमता विकासको लागि पनि उल्लेख्य कामहरू भएको कुरा स्थानीयको भनाइबाट पनि प्रष्ट हुन्छ। गेरुवाको सबभन्दा ठुलो बजार भनेर नै शान्ति बजारलाई मानिन्छ। जब यो नयाँ निर्वाचित अध्यक्षज्यूहरू सहित सबै टिम आइसकेपछि पहिलेको भन्दा त विकास एकदम राम्रो छ। गेरुवा गाउँपालिका वडा नम्बर 4 ले नगरपालिकाकै बजेटमा जग्गा समेत खरिद गरी आफ्नै 3 तल्ले पक्की वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न गरेको छ। गेरुवा वडा नम्बर 4 भित्रका शैक्षिक संस्थाहरूको विकास र बालबालिकाहरूका लागि गुणस्तरीय शिक्षा मिलोस् भन्नको लागि गाउँपालिकाले अतिरिक्त शिक्षक दरबन्दी थपेको छ। वडाभित्रका मठ मन्दिर निर्माण र मर्मत सम्भार गर्ने काम, नदी खोला नाला संरक्षणका लागि ठाउँ ठाउँमा कल्भर्ट हाल्ने, हिमपाइप बिछ्याउने काम, यसै वडा नम्बर 4 लाई सरसफाइको रूपमा नमुना वडामा रूपान्तरण गर्न हरेक बस्ती टोल नियमित सरसफाइ गर्ने काम आदि भएका छन्। यसै 4 नम्बर वडाभित्र जनताको स्वास्थ्य उपचारमा टेवा पुर्याउन गोला हेल्थ पोस्ट भवन करिब 75 लाख बजेट खर्च गरी तयारी हुँदैछन्। गोला हेल्थ पोस्ट हाम्रो यो बन्दैछ नयाँ भवन हो। यसको चाहिँ बजेट तपाईँको 1 करोड 21 लाख भ्याट सहित छ। एकदम सबै स्मुथली गइरहेछ। आजदेखि सुरु हुन लागेको छ। हिजो भर्खर जमिनको चाहिँ नापजोख भएर आज लेआउट सेआउट भयो। त्यो अनुसारले चाहिँ जसरी पनि हाम्रो यो टार्गेटै हो असार मसानसम्म सकाउने छ। श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको थप भवन र गेट निर्माण, आर्कसक खेल मैदानको विस्तार, चौर सम्याउने काम पनि यसै आर्थिक वर्षभित्र गरिएको छ। साथै गेरुवाकै कोला नगरको सिँचाइ कुलो संरक्षण गर्ने काम आदि सम्पन्न हुन लागेको कुरा यसै गेरुवा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री बनबहादुर चलाउनेज्यू यसो भन्नुहुन्छ। विकास निर्माणका विषयमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र त्यहाँको चाहिँ नि अन्य भौतिक पूर्वाधारको क्षेत्रमा, कृषि लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ तपाईँको सकिने जति चाहिँ गरिएको छ। शिक्षाको गुणस्तर वृद्धिका निमित्त शिक्षकहरू लगायत अन्य थुप्रै कामहरू भएका छन्। गेरुवा नगरपालिकाको सदरमुकाम यसै गेरुवा 5 नम्बर वडामा पर्दछ। यस 5 नम्बर वडाको सबै टोलमा बाटो, बिजुली, पानी पुर्याइएको छ। स्थानीयको मुख्य आम्दानी कृषि नै भएकोले आफूहरूले सबैभन्दा बढी विकासको काम पनि कृषिलाई नै आधार बनाएर गरेको कुरा यसै गेरुवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री धर्मप्रकाश थारूज्यू बताउनुहुन्छ। पहिलाभन्दा एकदमै धेरै राम्रो भएको छ। हरेक क्षेत्रमा व्यावसायिक भइरहेछ। अहिले कृषितिर बढी नै मेरो ध्यान पनि छ र अलिकति पैसा पनि त्यसैमा हामीले बढी नै गर्छौँ। यो 3 वर्षको अन्तरालमा 3टा पुल ठुल्ठुला बनेका छन्। अलि सचेत गराउनका लागि जनचेतनाका कार्यक्रम पनि हामीले धेरै गर्यौँ। हाम्रो 5 नम्बर अन्तर्गतका बाटाहरू सबै ग्राभेल भइसक्छन्। हिलोमा कोही जनता हिँड्न पर्दैन। हाम्रो गेरुवा गाउँपालिका हरेक कुरामा अगाडि छ। यस 5 नम्बर वडाको सिँचाइदेखि रिङ रोडसम्म जोड्ने 1100 मिटर लामो सडक निर्माण गरिएको छ भने अन्य भौतिक विकासमा 5 नम्बर वडा कार्यालय भवन र शौचालय निर्माण सम्पन्न हुँदैछन्। यस्तै कृषि हाट बजारको लागि टहरा निर्माणको काम यसै गेरुवा 5 नम्बर वडाबाट छिमेकी राजापुर नगरपालिका जोड्ने पक्की पुल निर्माण, यसै वडाको पशुपति नगरमा एक पक्की पुल निर्माण आदि गाउँपालिकाकै बजेटमा तयार भइसकेको छ। बहुत खुसी भएको छौँ। यो पुल कस्तो हालतमा थियो, टुटिसकेको थियो पुल। त्यो टुटिसकेपछि अहिले बजेट पर्यो यसमा पुल, त्यसमा पनि बहुत खुसी छौँ हामी। गेरुवा गाउँपालिका वडा नम्बर 6 को महिला खोलामा केन्द्रकै बजेटमा एक भव्य पक्की पुल निर्माण सम्पन्न भइसकेको छ। यो पुल निर्माणले समग्र गेरुवावासीलाई नै फाइदा पुगेको देखिन्छ। बाटो विस्तार र ग्राभेलको काम, भवन निर्माण आदि
अन्य यस्तै भौतिक विकासका कामहरू गरिँदै लगेको बारे स्थानीयको भनाइबाट पनि प्रश्न हुन्छ। विकास निर्माण तपाईँको चाहिँ पहिलादेखि अहिले धेरै राम्रो भएको छ। जस्तै पुल पुलेसाहरू हाम्रो अब जनताको प्रत्यक्ष तपाईँको पहुँच हुने भएको हुनाले तपाईँको समस्याहरू अब त्यो त्यहाँको चाहिँ गतिविधि अब चाहिँ बजेट अनुसार उहाँहरूले राम्रै गर्नुभएको छ। यसै गेरुवा गाउँपालिका वडा नम्बर 6 मा पर्ने पुरानो झुलुङ्गे पुलको मर्मत सम्भार गाउँपालिकाले आफ्नै बजेटमा गरेको छ। गेरुवा 6 नम्बर वडा कार्यालय भवन निर्माण सम्पन्नको चरणमा रहेको र स्थानीय जनताको चाहना बमोजिम एक धर्मशाला निर्माण, श्री कल्पेश्वर महादेव मन्दिर निर्माण, मनाउ आयुर्वेदिक औषधालयको स्थापना, गेरुवाकै रिङ रोडदेखि वडा कार्यालय जाने बाटो विस्तार र ग्राभेलको काम, सुत्केरी महिलाहरूको लागि बर्थिङ सेन्टर भवन निर्माण आदि अन्य यस्तै भौतिक विकासका कामहरू गरिँदै लगेको बारे यसै वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष श्री अमित कुमार खड्काज्यू बताउनुहुन्छ। विकास निर्माणको सिलसिलामा हामीले विशेष गरी यो बाटोतर्फ र पुलेसाहरू यतापट्टि बढी केन्द्रित भएर गऱ्यौँ। त्यो स्वतः हामी आफैले नभएर बस्ती स्तरबाट आएको योजना अन्तर्गत आयोजनाहरू त्यसरी हामीले गरेका छौँ। त्यसमा पनि अब क्याटेगोरिकल्ली भन्दाखेरि हाम्रो गेरुवा गाउँपालिका 6 नम्बर वडा अन्तर्गत गत वर्ष मात्रै हाम्रो गेरुवा गाउँपालिका 6 नम्बर वडातर्फ लगभग 450 मिटर पिच बाटो गएको छ। प्रत्येक टोलमै म्याक्सिमम यो ग्राभेल भइसकेका छन्। लक्षित वर्ग अन्तर्गत महिला, त्यसपछि महिलाका छुट्टै कार्यक्रमहरू, दलितका, जनजातिका थुप्रै कार्यक्रम थिए। सिलाइ कटाइ र त्यसका निमित्त पनि यो छुवाछुत विभेदका विरुद्धमा कसरी एकरूपता ल्याउन सकिन्छ भन्ने सवालमा उहाँले गर्न चाहिँ बाँकी नै छ यस पटक। गेरुवा गाउँपालिकाको यो 6 नम्बर वडाभित्र भौतिक विकासका कामका साथै अन्य सामाजिक विकास, कृषि तथा पशु सेवा केन्द्र स्थापना, गेरुवा नदी किनार बस्ने सोनाहा समुदायको लागि करिब 70 लाख रुपैयाँ खर्चेर 20 वटा नयाँ सोनाहा सामुदायिक पक्की घर निर्माण र हस्तान्तरण समेत गरिसकिएकोले सोनाहा बस्तीका स्थानीय यसरी खुसी व्यक्त गर्दछन्। पहिला हामीहरूको अब चाहिँ घर थिएन, यो फुसको घर थियो। यो जङ्गली जनावरको चाहिँ एकदमै डर लाग्ने, हात्ती यहीँ एकदमै खेतैमा धान खाना आउने, त्यो हामीलाई बच्न अलिकति बहुत अप्ठ्यारो लाग्थ्यो। जस्तो गत वर्ष हाम्रो 20 वटा घर निर्माण भयो। अहिले यो जङ्गली जानवरको खासै हामीलाई लगभग डरै छैन। हेर्नुहोस्, हाम्रो गेरुवा गाउँपालिका अध्यक्षज्यूलाई सबभन्दामा यो घर बनाइदिनु भएकोमा एकदम धन्यवाद चढाउन चाहन्छु। गेरुवा गाउँपालिकाको चाहिँ हाम्रो प्रमुख हाम्रो पङ्गिनी सरलाई पनि लगायत सबै हाम्रो प्रमुखज्यूहरूलाई म धन्यवाद चढाउन चाहन्छु। गेरुवा वडा नम्बर 6 मै स्थानीय युवा लक्षित बेलभरियामा खेल मैदान विस्तार र मर्मत सम्भार गर्नुको साथै मञ्च निर्माण, सामाजिक शौचालय निर्माण र खेल मैदान वरिपरिको बाटो विस्तार र ग्राभेलको काम लगभग सम्पन्नताको चरणमा पुगेको छ। गेरुवा गाउँपालिकाको हितमा के कस्ता कामहरू गर्न सकिन्छ भनेर स्थानीय महिला पुरुष जनप्रतिनिधिहरू, कर्मचारी आदि बसेर बेला बेलामा छलफल आदि गर्ने गरिन्छ, जसले गर्दा गाउँवासीले कुनै गुनासो गर्न नपरोस्। गेरुवा गाउँपालिकाका जनताको स्वास्थ्य स्थितिलाई सुदृढ पार्न यहाँका जनप्रतिनिधिहरू निकै सचेत रहेको पाइन्छ, जसका लागि हरेक वडामा स्वास्थ्य चौकी, बर्थिङ सेन्टर आदिको व्यवस्था गर्ने काम द्रुत गतिमा भइरहेको पाइन्छ। हाम्रो पालिका अन्तर्गत स्वास्थ्यका विभिन्न गतिविधिहरू सञ्चालन गर्दैछौँ। खोप सेवा, पोषण सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा, सामान्य प्राथमिक उपचार सेवाहरू प्रदान गर्ने कुराहरू छ र विशेष गरेर कोभिडलाई लक्षित गरेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हाम्रो गेरुवा गाउँपालिकाको क्वारेन्टाइनमा 2196 जनाहरू बसेका हुन् र अघिल्ला दिनहरूमा 952 जनाको आरडिटीबाट परीक्षण भएको छ। पिसिआरबाट 1080 जनाको परीक्षण भएको छ। केसेसहरू पहिलाभन्दा धेरै कम भइसक्यो। अब उहाँको अक्सिजन स्याचुरेसन कम भयो, त्यस्तो फिल भयो भनेपछि हामीलाई यहाँ अक्सिजनको सुविधा पनि छ, अक्सिजनमा जोड्ने काम पनि गरिन्छ। अब जति चाहिन्छ उहाँहरूले हामीले भनेको पिपी सेटहरू भयो, हामीलाई मेनली चाहिने भनेको त्यो चाहिँ हामीलाई पुर्याइराख्नु भएकै छ। अझै पनि सतर्क हुनु पर्यो। अब पहिलाको त्यो जुन नियमहरू बनाएको छ नि, त्यो कुराहरू अहिले पनि पालना गर्न जरुरी छ। अब कोभिड छैन अब भनेर एकदमै हुन्छ नि, त्यसरी केयरलेस चाहिँ हुनु भएन जस्तो लाग्छ मलाई। जनताको स्वास्थ्यसँगै शारीरिक सुगठनका लागि पनि उत्तिकै विकासका कामहरू गर्नुपर्छ भन्ने हेतुले गेरुवा गाउँपालिकाका जनप्रतिनिधिहरूले अथक पहल स्वरूप हरेक वडामा खेलकुद मैदान,
क्लब आदिको विकास गरेको देखिन्छ, जसले गर्दा भोलिका दिनमा यहाँका युवाहरूले खेलकुदका माध्यमबाट देशकै नाम राख्न सक्ने आधार बनेको छ। हाम्रो गेरुवा गाउँपालिकाले चाहिँ प्रत्येक वर्ष खेलकुद समितिको लागि खेलकुद कार्यक्रमको लागि रकमहरू विनियोजित गरेको छ। प्रत्येक वर्ष हामीले अध्यक्ष फुटबल कप खुल्ला अनि वडा स्तरीय कपहरू महिला पुरुष अनि गएर हाम्रो चाहिँ भलिबल अनि महिला फुटबल समेत हामीले धेरै इभेन्टहरू फुटबलका इभेन्टहरू हामीले सञ्चालन गरिसकेका छौँ। त्यसै गरी विद्यालय स्तरीय रनिङ सिल्ड प्रतियोगिता पनि हामीले सञ्चालन गरिसकेका छौँ प्रत्येक वर्ष। यस वर्ष पनि हामीले पुस 23 गतेबाट हामीले वडा स्तरीय खेलकुद फुटबल सञ्चालन गरेका थियौँ महिला प्लस पुरुषको। हामीले वार्ड नम्बर 4 र वार्ड नम्बर 6 मा खेलकुद समितिको लागि हामीले मञ्चहरू पनि तयार गरेका छौँ। लगभग 12-13 लाख रुपियाँको अनुदानमा गाउँपालिकाबाट विनियोजित भएको रकमबाट हामीले मञ्चहरू तयार गरेका छौँ, बनाएका छौँ। अनि प्रत्येक वार्डमा हामीले खेलकुद मैदानको लागि माटो पटानी गेरुवा गाउँपालिकाबाट रोलर डोजरहरू गएर माटो पटानी र त्यहाँ पेल्ने काम पनि गरेका छन्। गेरुवा गाउँपालिका बर्दिया जिल्लाकै विकसित गाउँपालिकाको रूपमा रूपान्तरित गर्ने लक्ष्यका साथ अघि बढेको कुरा यिनै विकासका गतिविधिहरूबाट प्रष्ट हुन्छ। आगामी दिनको लागि पनि म महिला भएकै नाताले यस ठाउँमा विकास योजनाका कुराहरू, महिलाका कुराहरू, बालबालिकाका कुराहरू, अपाङ्गका कुराहरू, ज्येष्ठ नागरिकका कुराहरू, फेरि यी जति पनि लक्षित जो सञ्जालहरू बनेको छ, गर्वसाथ म भन्न सक्छु कि म महिला भए पनि यस ठाउँमा केही गरेरै छाड्छु भन्ने मेरो अपेक्षा पनि हो र चाहना पनि हो। बर्दिया राष्ट्रिय निकुञ्जको सीमामा जोडिएको यो मध्यवर्ती क्षेत्रमा पर्ने हुँदा यहाँका जनता र उनीहरूले लगाएको बाली, चौपाया, पशु आदिलाई निकुञ्जभित्रबाट आउने ठूला जनावरबाट जोगाउनु, यहाँकै जमिन भएर बग्ने नेपालको सबैभन्दा लामो नदी कर्णाली र अन्य साना खोलाहरूको उचित संरक्षण गर्नु, यहाँका जनता वर्षौंदेखि अज्ञानता अशिक्षाबाट पिरोलिएकाहरूलाई न्याय दिँदै अन्य भौतिक र सामाजिक विकासको काम गर्नु, यहाँको प्राकृतिक सौन्दर्यतालाई आन्तरिक र बाह्य पर्यटक भित्र्याएर यो गाउँलाई नेपाल लगायत विश्वमै परिचित तुल्याउनु गेरुवाका जनप्रतिनिधिहरूलाई ठूलो चुनौती थियो र पनि आफू निर्वाचित भएर आएकै बेलादेखि त्यसको उचित संरक्षण र समाधानको बाटो पहिल्याउन सकेकोले आज यहाँका जनता सबै ढुक्कले बस्न सकेको कुरा उनै गेरुवा गाउँपालिकाका अध्यक्ष श्री जमान सिंह केसीज्यू बताउनुहुन्छ। आगामी दिनमा पनि निरन्तर उहाँहरूको सेवामा, सुशासनमा, विकासका कुराहरूमा सधैँ म उहाँहरूको साथमा हुनेछु र विकास निर्माणमा 10-11 ठाउँमा हामीले पिचको काम पनि सुरु छ, केही सम्पन्न भएका छन् र केही अहिले भइरहेका छन् र सबै 6 वडाको चाहिँ वडा कार्यालय बन्ने क्रममा छ र पालिका भवन पनि अब अन्तिम यही आर्थिक वर्षमा सबै सम्पन्न हुन्छ। हाम्रो 26 वटा विद्यालयहरू छ हाम्रो गाउँपालिकामा। विद्यार्थीहरूको चाहिँ भविष्य नै राम्रो भएन भनेर हामीले 40-42 जना चाहिँ टिचर चाहिँ आवश्यकता अनुसार चाहिँ टिचरहरू राखेका छौँ। स्वास्थ्य चौकीहरू सबै वडामा हाम्रो छ र कोभिड हस्पिटल पनि अहिले राखेका छौँ हामी। विकासका कुराहरू, अरू सुशासनका कुराहरूमा पनि सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। नेपालकै अन्न भण्डारको रूपमा परिचित तराई क्षेत्रको विशेष गरी धान, गहुँ, उखु, दाल र अन्य खाद्य वस्तु उत्पादन हुने क्षेत्र मध्येको यो गेरुवा गाउँपालिकाले सही सोच र उत्साह बोकेका जनप्रतिनिधिहरू पाएकोमा भोलिका दिनमा यो गेरुवा गाउँपालिका र यहाँका जनता अझ उन्नतितिर उन्मुख हुनेमा दुई मत छैन। यही विकास र निर्माणको रफ्तारले यस गाउँपालिका अगाडि बढेमा यस गाउँपालिकाका अध्यक्ष श्री जमान सिंह केसीज्यू र उहाँका जनप्रतिनिधिहरूको यो 5 वर्षे कार्यकाल स्वर्णिम कालको रूपमा रहनेछ र प्रदेश नम्बर 5 कै एक नमुना उत्कृष्ट र सफल गाउँपालिका गेरुवा गाउँपालिका नहोला भन्न सकिन्न।